Hello everybody, Nepali guy here unboxing MacBook Pro. सबैलाई नमस्ते। तपाईहरुको बीचमा म आइरहेको छु आज MacBook Pro 13 अनबक्सिङ को लागि। किन Mac मा गए त त्यो भन्दा अगाडि मेरो 12 वर्षदेखिको प्रिय साथी SP Pavilion DB6, isn't it interesting? बाहिरको कभर मैले 12 वर्ष चलाएँ र finally getting rid of this SP Pavilion DB6. र फाइनली हाम्रो बीचमा आउँदैछ MacBook Pro 13 inch 2020 मोडल। साथै यसमा आएको छ फ्री RAM रहेको छ। Sounds good. अब हामी यसको अनबक्सिङ गर्न जाँदैछौँ। कस्तो रहेछ भनेर हेरौँ है त। बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। यसमा पाएका छौँ एउटा चार्जिङ केबल अनि र त्यसको म्यानुअलहरु रहेको छ अनि महत्त्वपूर्ण कुरा चार्जिङ एडाप्टर रहेको छ र बलियो बक्स रहेको छ। त्यति नै हो यसमा। हामीसँग त्यसको लागि ल्यापटप कभर लिएको छौँ Amazonबाट। लुक्स नाइस एन्ड स्ट्रङ। अनि मान्छेलाई कन्फ्युजिङ कुन ल्यापटप हो भनेर चाहिँ लोगो छोप्ने हो। धन्यवाद। थ्याङ्क यू फर वाचिङ माई भिडियो। सबैजनालाई मेरो भिडियो हेरिदिनु भएको निम्ति धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै अरू भिडियो हेर्नको लागि लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।